अग्रगामी मोर्चाले परिवर्तनका लागि, अधिकारका लागि र न्यायका लागि हामी सङ्घर्षको बाटो अगाडि बढ्न र सङ्घर्ष गर्न हामी कदापि पछि हट्ने छैनौँ। यो सबैलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गराउन चाहिँ के भन्दाखेरि अग्रगमन, सबैलाई न्याय र सबैका लागि समानताको प्रत्याभूति गराउने अग्रगामी विकास। इस घोषणा समारोह अध्यक्ष अग्रगामी मोर्चा आबद्ध राजनीतिक दलका अध्यक्षहरू र मोर्चा आबद्ध राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, अग्रगामी मोर्चा यो मोर्चा गठनका सम्बन्धमा विभिन्न वक्ताले धेरै विषयमा प्रकाश पारिसक्नु भएको छ। हामीले त्यो बेला जुन बेला सिंहदरबार जलिरहेको थियो, सर्वोच्च अदालत जलिरहेको थियो, संसद भवन लगायतका ठाउँहरू जलिरहेका थिए, त्यो बेला यो मुलुकको स्वाधीनता र स्वतन्त्रतामाथि कतै प्रहार भइरहेको त्यो धुवामा हाम्रो स्वाधीनता सङ्कटमा परेको हो कि भन्ने अनुभूति भइरहेको। त्यस कारणले अग्रगामी मोर्चा केका लागि? सङ्घर्षका लागि। सङ्घर्ष केका लागि? स्वतन्त्रता, समानता, सामाजिक न्याय का लागि सङ्घर्ष गर्नका लागि यो मोर्चा निर्माण भएको। आजको परिस्थितिमा नेपालमा अग्रगामी आन्दोलन केका लागि? त्यो आन्दोलन भनेको के हो? नेपालमा अग्रगामी आन्दोलनको अर्थ नेपाली समाजमा युगौंदेखि कायम रहेको सामाजिक आर्थिक असमानता, विभेद, शोषण, उत्पीडनलाई अन्त्य गर्नु, त्यसलाई अन्त्य गरी समानता, स्वतन्त्रता र सामाजिक न्यायको स्थापना गर्नु नै आजको युगको अग्रगामी आन्दोलन। त्यसैका लागि यो अग्रगामी मोर्चा निर्माण गरिएको कुरा, त्यसको अवधारणा पत्र
वाचन गरेर हाम्रो मेरो मित्र नेपालका एक राजनीतिक हस्ती क्रान्तिकारी नेता जनार्दन शर्माजीले वाचन गरिसक्नु भएको छ। नेपालमा अग्रगामी मोर्चा किन चाहियो? अग्रगामी आन्दोलन भनेको अब राजनीतिक परिवर्तन भयो, धेरै परिवर्तनहरू त भए, तर आज पनि पहाडका, हिमालका, मधेसका आदिवासी जनजातिहरू, दलित, महिला, पिछड़ा वर्ग, मुस्लिम, थारू लगायतका उत्पीडित जातिहरू, अल्पसंख्यकहरू जो विभेदमा परेका छन्, राजनीतिक रूपले असमानता, आर्थिक रूपले शोषण र सामाजिक रूपले अपहेलित र अपमानित जीवन बाँच्न बाध्य भएका छन्, तिनीहरूलाई बराबरको अधिकार, बराबरको अवसर र सम्मान दिलाउन नै अग्रगामी आन्दोलनको लक्ष्य। यो मोर्चाको पनि त्यही लक्ष्य। आज हिजो जसरी सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाएर मुलुकको स्वाधीनता माथि धावा बोले भन्ने जुन अनुभूति भएको छ, आज आएर सारा शक्तिहरू, सत्ताका शक्तिहरू एक ठाउँ केन्द्रित हुँदै गएका छन्। संवैधानिक निकायहरू, यहाँसम्म कि मन्त्रालयहरू पनि स्वतन्त्र रूपले काम नगरिकन डिफर्म भए जस्तो अवस्थामा छ। एकै ठाउँबाट निर्णय हुनु, एकै ठाउँमा शक्तिको केन्द्रीकरण हुनु सर्वसत्तावादको जन्म हो र सर्वसत्तावादले अधिनायकवादलाई जन्माउँछ र अधिनायकवादले लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्दछ। अनि विगतमा हामीले गरेका आन्दोलनहरू, चाहे त्यो जनआन्दोलन होस्, चाहे मधेस जनविद्रोह होस्, चाहे आदिवासी जनजाति थारू लगायतका आन्दोलनहरू, तिनका उपलब्धि भनेको मुख्य उपलब्धि नै आज संघीयता, समावेशिता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता नै। तर आज राज्यकै तर्फबाट ती उपलब्धिहरूमाथि प्रहार भइरहेका छन्। ती उपलब्धिहरूलाई संस्थागत गर्ने, ती उपलब्धिहरूलाई रक्षा गर्ने, ती उपलब्धिहरूलाई रक्षा गर्दै बाँकी उपलब्धिलाई हासिल गर्ने, प्राप्त गर्ने हाम्रो मोर्चाको लक्ष्य रहेको छ। तिनै लक्ष्य प्राप्तिका लागि हामीले एक्लै एक्लै होइन, मिलेर सङ्घर्ष गर्नका लागि यो मोर्चाको निर्माण भएको र यो आजको ऐतिहासिक आवश्यकता र मुलुकको आवश्यकता, यो मोर्चा यस किसिमका प्रयासहरू हुँदै गएकोले यो मोर्चा निर्माण गरिएको। अब हामीले राजनीतिक रूपमा हेर्दाखेरि विगतमा संविधान सभाद्वारा संविधान निर्माण गरिए भनिए तापनि त्यो संविधान सभाले निर्माण नगरेको नभई संविधान सभाबाट संविधानको किताब पारित गराएको, जुन विधि प्रक्रिया पनि गलत थियो र त्यो बेला हामी मेचीदेखि महाकालीसम्म सङ्घर्षमा थियौँ ताकि विभेद
संविधानका प्रावधानहरू नरहन्। संविधान समावेशी होस्, संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुकूल होस्, संविधान आर्थिक सामाजिक न्याय र सामाजिक सुरक्षा सबैका लागि, मानव अधिकार सबैका लागि, समानता सबैका लागि, सुशासन सबैका लागि न्याय दिने दस्तावेजको रूपमा संविधान निर्माण गर्नुपर्छ हामीले भनेका थियौँ। तर राज्यले हामीमाथि दमन गरेर हत्या गरेर आन्दोलनकारीहरूलाई जबरजस्ती घोषणा गरेको संविधान पनि त्यसमा केही प्रावधानहरू रहेका छन् जुन कि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, नागरिक स्वतन्त्रता यस्ता शब्दहरू प्रावधानहरू रहेका माथि पनि अहिले जुन प्रहार भइरहेको छ, असंवैधानिक संविधानभन्दा बाहिरबाट देश चलिराखेको छ, तसर्थ हामीले मुलुकमा संविधान संशोधन गर्ने र संविधान र विधि र प्रक्रियाद्वारा यानी संविधान र ऐन कानुनद्वारा मुलुकलाई सञ्चालन गर्ने, विभेद र असमानतालाई अन्त्य गर्ने गरी राज्य परिचालन गर्नुपर्दछ भनेर जुन हामीले आवाज उठाउँदै आएका थियौँ, त्यो आवाज आजको आवश्यकता भएको छ। आज मुलुकमा न सुशासन छ, न भ्रष्टाचार घटेर गएको छ, न मुलुकमा शान्ति सुरक्षा छ, न मुलुक आर्थिक रूपले अगाडि बढ्न सकेको छ। विदेशी ऋणमा पहिला हाम्रो अर्थतन्त्र डुबेको थियो, आज झन् ऋणमाथि ऋण थपिँदै गएको छ र आर्थिक रूपले जर्जर हुँदै राजनीतिक रूपले अन्योल र अनिश्चिततातर्फ मुलुक जुन गइरहेको छ, यसलाई रोकेर मुलुकमा सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास र समृद्धिको दिशामा अग्रगामी विकास दिनका लागि हामीले साझा प्रयास गर्ने उद्देश्यका साथ यो मोर्चा निर्माण भएको छ। कतिपयहरू अलिक फर्कमान भएका छन्, सरकारमा बस्ने फर्किएका छन्। हाम्रो लक्ष्य स्पष्ट भनौँ, कसैको सत्ता पल्टाउने र खोज्ने अहिले होइन। हामी मुलुकमा सुशासन, भ्रष्टाचार नियन्त्रण, समृद्धि, न्याय र सामाजिक न्याय र सामाजिक सुरक्षा खोजेका। हामीले मुलुकलाई अग्रगामी परिवर्तनको दिशामा निकास दिन खोजेका। जो निकास दिनका लागि मिलेर काम गर्ने, मिलेर अगाडि बढ्ने, सहमति, सहकार्य र सबैको सम्मानका साथ अगाडि बढ्नका लागि यो मोर्चा निर्माण गरिएको। त्यसकारणले यो मोर्चाले मुलुकको अग्रगामी विकासका लागि सबैसँग मिलेर सबै प्रगतिशील शक्तिहरू, समाजवादीहरू, क्रान्तिकारीहरू लगायतका परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्दै सहकार्य, सहमति र सम्मानका साथ मुलुकको यो महान कार्यमा अगाडि बढौँ। यही अभियानलाई अगाडि बढाउन यो मोर्चा निर्माण गरियो। अब यो सहज हामी चाहन्छौँ कि यो अभियानलाई राज्यले
सम्मान गरोस्। हामी चाहन्छौँ यो अभियान सहज रूपले अगाडि बढोस्, तर सहज रूपले अगाडि बढ्न सकेन। मुलुकको स्वाधीनता र सुरक्षामाथि असर पर्ने भयो। सुशासनको ठाउँमा कुशासन नै भए। ऐतिहासिक कालखण्डदेखि विभेदमा पारिएका समुदायहरू, उत्पीडित वर्ग, उत्पीडित जाति र उत्पीडित समुदायहरूमाथि उत्पीडन यथावतै रहिरह्यो र मुलुकको अर्थतन्त्र धराशायी हुने भयो। त्यस अवस्थामा अग्रगामी मोर्चाले परिवर्तनका लागि, अधिकारका लागि र न्यायका लागि हामी सङ्घर्षको बाटो अगाडि बढ्न र सङ्घर्ष गर्न हामी कदापि पछि हट्ने छैन। यो हामी चाहन्छौँ, सामान्य कुरा हामी चाहन्छौँ, अग्रगामी परिवर्तन चाहन्छौँ। अग्रगामी परिवर्तन सबैका लागि समान गुणस्तरीय शिक्षा होस्। आज नेपालमा गरिब देशमा शिक्षाको व्यापारीकरण भएको छ। त्यो व्यापारीकरण र औद्योगिकरण बन्द गर्नु। स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यका व्यापारीकरण बन्द गर्नु। सबैलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गराउन चाहिँ के भन्दाखेरि अग्रगमन। सबैलाई न्याय र सबैका लागि समानताको प्रत्याभूति गराउने अग्रगामी विकास। विभेद असमानताको अन्त नै अग्रगामी विकास। तर अहिले हामीले विगतका आन्दोलनहरूबाट प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, सामाजिक न्याय र सामाजिक सुरक्षालाई रक्षा गर्दै यसलाई संस्थागत गरी मुलुकलाई आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले स्थिर र सामाजिक रूपले विभेद रहित वास्तवमा भने लोक कल्याणकारी राज्य निर्माण गर्ने हाम्रो ध्येय रहेको छ। त्यसका लागि अग्रगामी मोर्चा निर्माण गरेर हामी अगाडि बढेका छौँ। आज यो मोर्चामा 9वटा राजनीतिक दलहरू, विगतमा सङ्घर्ष गर्दै आएका नेतृत्वहरू, विगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, परिवर्तनका लागि लडेका दल र व्यक्तित्वहरू यो मोर्चामा आबद्ध हुनुहुन्छ र आगामी दिनमा परिवर्तनकारी शक्तिहरू, समाजवादी शक्तिहरू, लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरू, सामाजिक न्यायका पक्षधरहरू यस मोर्चामा आबद्ध हुँदै यो अभियानलाई गाउँ-गाउँ, टोल-टोल, घर-घरसम्म पुर्याउने र परिवर्तनलाई अगाडि बढाउने गरिने यो मोर्चाको निर्माण भएको छ। हामीले यो मुलुकबाट जुन सयौं वर्षदेखि विभेदमा परेका छन्, को परेका छ विभेदमा? गरिब र विपन्न वर्गहरू, दुर्गम पहाडमा बस्ने गरिबहरू, पहाडमा बस्ने गरिबहरू, तराई मधेसमा बस्ने गरिबहरू, श्रमजीवीहरू, समुदायका हिसाबले भन्ने हो भने मधेसी समुदाय, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम, अल्पसङ्ख्यक समुदाय, खसहरू पनि अब विभेदमा परेका छन्। लगायतका महिला, लगायतका विभेद असमानतामा उत्पीडनमा परेका समुदायलाई मुक्ति दिलाउने, समानता, न्याय र सामाजिक न्यायको अधिकार प्रत्याभूति गराउने हाम्रो लक्ष्य रहेको छ र तिनै लक्ष्य पूर्तिका लागि
हामी एकताबद्ध भएका छौँ। हामी हाम्रा यी लक्ष्यहरू मुलुकका हितमा कार्य गर्ने शक्तिहरू परिवर्तनका पक्षमा रहेका शक्तिहरूसँग सहकार्य गर्दै सम्मानका साथ साझेदारीका साथ हामी अगाडि बढ्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो मोर्चाबाट आतंकित हुने कसैलाई आवश्यक छैन। हामी एकता, सहकार्य, सहमति र सम्मानका साथ न्याय र परिवर्तनका लागि अगाडि बढ्नेछ। त्यस कारणले न्याय र परिवर्तन पक्ष व्यक्ति र शक्तिहरू सकुशलको सहकार्य गर्दै अगाडि बढ्दै हामीले चाहेका छौँ। विगतमा विभिन्न आन्दोलनहरू भए, मधेस विद्रोह, सशस्त्र जनयुद्ध, जनआन्दोलन, फरवर्ड आन्दोलन, आदिवासी जनजाति आन्दोलन, अरू पनि धेरै आन्दोलनहरू भए। ती राजनीतिक आन्दोलनहरूका सिलसिला राज्यले दमन गरे। अहिलेसम्म फरवर्ड आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनका बन्दीहरू अहिले पनि जेलमा छन्। सिंहदरबार जलाउने, संसद भवन जलाउने अनि सर्वोच्च जलाउनेहरू कहाँ छन् भनेर राज्यले खोजबिन पनि गरेका छन्। तर विगतमा समानता, लोकतन्त्र र न्यायका लागि लड्ने, चाहे ती फरवर्ड आन्दोलन होस् या मधेस विद्रोह होस् या जनआन्दोलन, ती लड्ने योद्धाहरू राजनीतिक बन्दीका रूपमा जेल जीवन बिताएका छन्। मुलुकमा बस्ने अवस्था नभएर प्रवासिएका छन्। ती सबैका मुद्दाहरू, झुटा मुद्दाहरू ती राज्यले फिर्ता लिएर सबैलाई, राजनीतिक बन्दीलाई रिहाई गर्नु पर्दछ। सबैलाई सम्मानका साथ रिहाई गर्नु मानिन्छ। यत्रो काण्ड गर्नेहरूको पत्तो छैन। आफ्ना न्यायका लागि लड्नेलाई जेलमा थुनेर राख्न पाइन्छ। र अब अन्तमा म यस कार्यक्रममा सहभागी सबै साथीहरू, सबै मित्रहरू, सबै राजनीतिक दलका नेतृत्वहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई र साथै म आफ्नो संक्षिप्त मन्तव्य अन्त गर्छु। हवस्, धन्यवाद।